also by digital. Enjoy with us. नायिका पूजा शर्मा, सृष्टि श्रेष्ठ, अभिनेता सौगात मल्ल र आकाश श्रेष्ठ अभिनीत हाल प्रदर्शनरत चलचित्र भुइँपरो कालीको नयाँ गीत सार्वजनिक गरिएको छ। कार्तिक 8 गतेबाट नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आई सकारात्मक प्रतिक्रियाको साथमा नेपाली दर्शकहरूको मन जित्दै सफल व्यापार व्यवसाय गरेको चलचित्र भुइँपरो कालीको निमा टिमले सार्वजनिक गरेको 60 वर्षको गीत मायाले रुवायो मलाईमा गायक प्रेम परियारको स्वर रहेको छ। गीतमा रघु परियारको शब्द र पुरुषोत्तम नेउपानेको संगीत रहेको छ। पहिलो पटक नायिका पूजा र सौगातले स्क्रिन सेयर गरेको उक्त चलचित्र यति बेला दोस्रो हप्तामा प्रदर्शन भइरहेको छ। निर्देशक सिसी राणाको लेखन र निर्देशन रहेको चलचित्रको प्रस्तुतकर्तामा किरण नेपाली र निर्मातामा राजी गुरुङ, सरोज नेपाली र कार्यकारी निर्मातामा अमला देवी राई रहेका छन्। जानी भूल भयो होला मान्छे त हुन सक्छ जानी नजानी भूल भयो होला मान्छे त हुन सक्छ सानो सानो कुराले पनि कहिले काहीँ हृदय छुन सक्छ बलिउडका सुपरस्टार अभिनेता सलमान खानको चलचित्रमा नेपाली चलचित्रका चर्चित अभिनेता सुनिल थापाले अभिनय गर्ने भएका छन्। नेपाली चलचित्रको बजारमा चलचित्र चिनोमा निभाएको भूमिका राते काइलाको उपनामले परिचित अभिनेता सुनिल थापालाई बलिउड स्टार नायक सलमान खानको प्रोडक्सनबाट बन्न लागेको नयाँ चलचित्र क्वाथाको लागि अफर आएको बताइएको छ। सन् 1964 निर्माण भएको चेतन आनन्दको चर्चित बलिउड चलचित्र साहिब बहादुर, बलिउडकी चर्चित नायिका प्रियङ्का चोपडा अभिनीत चलचित्र मेरी कोम लगायतका अन्य बलिउड चलचित्रहरूमा अभिनय गरेर नेपालको साथसाथै बलिउडमा पनि राम्रो चर्चा कमाउन सफल भएका अभिनेता सुनिल कुमार थापाले बलिउड अभिनेत्री कैटना कैफकी बहिनी इसाबेल कैफले डेब्यू गर्न लागेको र सलमानका ज्वाइँ आयुष शर्माको प्रमुख भूमिका रहने चलचित्र क्वाथामा अभिनय गर्न लागेका हुन्। निर्माण कम्पनी र अभिनेता थापा बीच उक्त चलचित्रलाई लिएर मौखिक रूपमा सहमति भए पनि लिखित रूपमा भने सहमति भइ नसकेको र चलचित्रमा सुनिल थापालाई भारतको मणिपुर राज्यको एक मुखियाको भूमिकामा देख्न पाइने पनि बताइएको छ। चलचित्र करण भुटानीको निर्देशनमा निर्माण हुन लागेको पनि बताइएको छ। हाल नेपाली चलचित्रको छायाङ्कनमा व्यस्त रहेका थापा जनवरीदेखि चलचित्र क्वाथाको छायाङ्कनमा व्यस्त हुने र चलचित्रको छायाङ्कन थाइल्यान्डमा गर्ने तयारीमा निर्माण टिम रहेको पनि बताइएको छ। नेपाल चलचित्र स्वर्णिम महोत्सवमा सहभागी हुनका लागि बलिउडबाट गोविन्दा नेपाल आउने भएका छन्। यही कार्तिक 21 गतेबाट वीरगन्जमा हुन लागेको उक्त नेपाल चलचित्र स्वर्णिम महोत्सवमा सहभागी हुनका लागि एक समय बलिउडमा एक छत्र राज गर्न सफल अभिनेता गोविन्दा विशेष अतिथिको रूपमा नेपाल आउन लागेको पनि बताइएको छ। बलिउडका सुपरस्टार गोविन्दा नेपाल चलचित्र स्वर्णिम महोत्सवमा सहभागी हुनका लागि उनी नेपाल आउन लागेको जानकारी चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले समाचार स्रोतलाई दिएका हुन्। साथै समाचार स्रोतका अनुसार गोविन्दाले नेपाल आउने सेड्युल उनी आफैले बनाएको र गोविन्दाले कार्यक्रममा आफ्नो प्रस्तुति पनि दिने कार्यक्रम रहेको बताइएको छ। गोविन्दा नेपालमा कार्यक्रम हुनुभन्दा दुई दिन अगाडि नै आउन लागेको पनि बताइएको छ। यसअघि गोविन्दा गएको वर्ष राजधानीमा आयोजना भएको एलजी फिल्म अवार्डमा सहभागी हुन पनि नेपाल आएका थिए। नेपाली मुल्की सुनिता आहुजासँग वैवाहिक बन्धनमा बाँधिएका गोविन्दाले नेपाललाई आफ्नो ससुराली देश बताउने गरेका छन्। तीन दिनसम्म चल्ने नेपाल चलचित्र स्वर्णिम महोत्सव कार्तिक 21 गते राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने
कार्यक्रम रहेको छ। नेपाल चलचित्र निर्माता संघको आयोजनामा हुन लागेको उक्त महोत्सवमा नेपाली चलचित्रका निर्माता, निर्देशक, कलाकार, प्राविधिक, लेखक, गीतकार, संगीतकार, गायिका, वितरक, प्रदर्शक तथा पत्रकारहरूको बाक्लो सहभागिता हुने बताइएको छ। यति बेला नेपाली चलचित्रको बजारमा निमार्डिन चलचित्र सिन्टी भाइरसको चर्चाले बजार पाएको छ। कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको निर्माण, निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रले नेपाली चलचित्रको बजारमा चर्चा पाउनुमा चलचित्रको प्रदर्शनी मिति रहेको छ। चलचित्रमा समावेश एक गीत बाहेक अन्य छायाङ्कन सम्पन्न भई हाल सम्पादन कार्यमा रहेको उक्त चलचित्रको निमा टिमले यति बेलासम्म चलचित्रको प्रदर्शनी मिति तय नगरेपछि उक्त चलचित्रको चर्चाले बजार पाएको हो। यति बेला नेपालमा चलचित्र फ्लोरमा निस्कनुभन्दा अगाडि नै प्रदर्शनी मिति घोषणा गर्ने ट्रेन्ड चलिरहे पनि कलाकारिता हुँदै समाज सेवामा होमिएका सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीलाई पनि आफूहरूले पहिलोपटक निर्माण गरेको चलचित्र सेन्टी भाइरसको प्रदर्शनी मिति घोषणा गर्न कुनै हतारो नरहेको बुझिएको छ। साथै समाचार स्रोतका अनुसार धुर्मुस सुन्तलीलाई प्रदर्शनी मितिलाई लिएर कुनै हतारो नभए पनि चलचित्रका वितरकले भने सेन्टी भाइरसको प्रदर्शनका लागि फागुन 9 गते र चैत 28 गते गरी 2 डेट दिएको पनि बताइएको छ। यसको साथसाथै वितरकले दिएको चैत 28 अभिनेता प्रदीप फड्का अभिनित चलचित्र प्रेम गीत 3 प्रदर्शनमा आउन लागेका कारण धुर्मुस सुन्तलीले आफ्नो चलचित्रलाई फागुन 9 ल्याउने मनस्थितिमा रहेको पनि बताइएको छ। चलचित्र सेन्टी भाइरसमा धुर्मुस सुन्तली स्वयंको प्रमुख भूमिका रहेको छ भने अभिनेता दयाहाङ राईलाई अतिथि भूमिकामा देख्न पाइनेछ। राजधानी स्थित कमल पोखरीमा रहेको कुमारी हल अब 1 महिनाको लागि बन्द हुने भएको छ। समाचार स्रोतका अनुसार नेपाली चलचित्रहरूले पनि राम्रो सेयर लिँदै आएको उक्त सिनेमा हलको टोयलेट र सिटहरू मर्मत गर्ने कार्यक्रम रहेकोले उक्त सिनेमा हल करिब 1 महिनाका लागि बन्द गरिन लागेको बताइएको छ। कुमारी हल आज सोमबारबाट बन्द हुने पनि बताइएको छ।